नमस्कार, प्रत्यक्ष प्रसारण कार्यक्रम पत्र पत्रिकामा स्वागत छ। म नवराज पोखरेल। मेरो हातमा पत्रिकाहरू आइसकेको छ। सबैभन्दा पहिले मेरो अगाडि छ पत्रिका राजधानी र लडाकु शिविर भ्रष्टाचारमा प्रधानमन्त्रीदेखि पौडेलसम्म तानिए भन्ने शीर्षक समाचारमा राजधानीले लेखेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले माओवादी लडाकु शिविरमा भएको भ्रष्टाचारमाथि छानबिन अगाडि बढाउँदै प्रधानमन्त्री सुशील कोइराला, शान्ति मन्त्रालयको नेतृत्व गर्ने पहिलो मन्त्री कांग्रेस उपसभापति रामचन्द्र पौडेल सहित शान्ति तथा पुनर्निर्माण मन्त्री नरहरि आचार्यसम्मलाई अनुसन्धानको दायरामा तानेको छ भनेर भनेको छ। त्यसैगरी अर्को समाचार, सार्क सम्मेलनको तयारी तीव्र भन्ने शीर्षक समाचारमा भनिएको छ। सरकारले आगामी 10 मङ्सिरबाट काठमाडौँमा हुन लागेको 18औं दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क शिखर सम्मेलनको तयारीलाई तीव्रता दिन सुरु गरेको छ। 1 महिना पहिले नै सम्मेलनको सबै तयारी सक्ने गरी सरकारले काम थालेको हो भनेर भनिएको छ भने अर्कोतिर सहमति कार्यान्वयन नभए कांग्रेसको सहकार्य टुट्छ भनेर चाहिँ केन्द्रीय कमिटीमा ओलीले भनेको भनाई र पीटीए वार्ताका लागि नेपाललाई भारतको पत्र भन्ने शीर्षक समाचारहरू राखेर राजधानीले आफ्नो अगाडिको पृष्ठमा यी समाचारहरूलाई स्थान दिएको छ। नागरिक लेख्दछ मुसलधारे वर्षाको छाँट भन्ने शीर्षकको समाचार र यसमा भनिएको छ जल तथा मौसम पूर्वानुमान महाशाखाले बुधबार रातिदेखि शनिबार साँझसम्म तराईका अधिकांश र पहाडका केही क्षेत्रमा मुसलधारे वर्षा हुने जनाएको छ। 3 दिन लगातार मुसलधारे वर्षाले बाढी पहिरोको जोखिम बढाउन सक्ने भन्दै विज्ञहरूले सचेत र सतर्क रहन सुझाव दिएका छन् भनेर भनिएको छ। त्यसैगरी समय गुज्रिए नेपाल डुब्छ भन्ने अर्को शीर्षकको समाचार, प्रधानमन्त्री सुशील कोइरालाले भ्रष्टाचारबाट देशलाई मुक्त पार्न ढिलाइ गर्न नहुने भन्दै यो अभियानमा सबैलाई मिलेर काम गर्न आग्रह गरेका छन्। कसैको दबावमा अनियमित र गैर कानुनी काम नगर्न कर्मचारीलाई निर्देशन दिँदै प्रधानमन्त्री कोइरालाले मंगलबार सरकारी निवास बालुवाटारमा आयोजित एक कार्यक्रममा भ्रष्टाचार रोक्न नसके देशै डुब्ने धारणा व्यक्त गरे भनेर भनिएको छ। अर्कोतिर ताल खोतल्दै एक्सकाभेटर भन्ने समाचार शीर्षकमा 11 दिन अघि सिन्धुपाल्चोकको माङखामा गएको कानले चट्टानले पहिरोले थुनिएर बनेको सुनकोशी तालको पानी निकाल्न विस्फोटसँगै शक्तिशाली एक्सकाभेटर प्रयोग गरिएको छ। नदीको बहाव बढाउन ब्लास्टिङ मात्र प्रभावकारी नदेखिएपछि नेपाली सेनाले मंगलबार अपराह्नबाट एउटा एक्सकाभेटर सञ्चालनमा ल्याएको हो। त्यस लगत्तै 11 दिनदेखि थुनिएको नदीको पानीको मात्रा बिस्तारै घट्न थालेको छ र लगातार वर्षा भइरहेकाले सतह देखिने रूपमा भने घट्न सकेको छैन भनेर भनिएको छ। अर्कोतिर इबोला भाइरसको सन्तास अफ्रिकी मुलुकमा मात्र नभएर यसले अन्य देशहरूलाई पनि त्रासमा समेटेको छ र विमानस्थलमा हेल्थ डेस्क स्थापना गरिएको भन्ने समाचार छ। भनिएको छ विश्व स्वास्थ्य संगठनले विश्वव्यापी महामारी घोषणा गरेको इबोला भाइरस नेपाल भित्रिन र फैलिन नदिन सरकारले अफ्रिकाबाट आएका व्यक्तिको निगरानीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हेल्थ डेस्क राख्ने निर्णय गरेको छ र शंकास्पद बिरामीका लागि वीर र टेको अस्पतालमा छुट्टै उपचार प्रबन्ध मिलाउनुका साथै इबोला जाँच क्रममा चिकित्सकहरूको सुरक्षाको निम्ति आवश्यक किट बन्दोबस्त गर्ने निर्णय समेत गरिएको छ भनेर भनिएको छ। यो थियो राजधानीको समाचार। माफ गर्नुलाई यो थियो नागरिकको समाचार। अब नागरिककै अर्को एउटा पेज मेरो हातमा आयो, आर्थिक नागरिक आर्थिक पृष्ठ। यसले भन्छ माथिल्लो तामाकोशीको पहिलो चरणको शेयर दशैं अघि भन्ने शीर्षकको समाचार। स्वदेशी लगानीमा दोलखाको लामा बगरमा निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाले कर्मचारी र जिल्लावासीका लागि दशैं अघि नै शेयर निष्कासन गर्ने तयारी थालेको छ भनेर भनिएको छ। 35 अर्ब 29 करोड रुपियाँको लागतमा बन्ने यो आयोजनाको शेयरमा धेरैले चासो राख्दै आएका छन्। 456 मेगावाटको आयोजना 70% ऋण र 30% शेयर लगानीमा बन्दैछ। कम्पनीको चुक्ता पुँजी 10 अर्ब 59 करोड रुपियाँ बराबरको शेयर मध्ये लगानीकर्ता सरकारी संस्थाका कर्मचारी सञ्चय कोषका सञ्चयकर्ता र प्रभावित क्षेत्रका बासिन्दाका लागि छुट्याइएको 3 अर्ब 19 करोड रुपियाँको शेयर तत्काल निष्कासन गर्ने तयारी गरिएको हो। शेयर निष्कासन र बाँडफाँड गर्न आयोजना सञ्चालक समितिले नागरिक लगानी कोषलाई निष्कासन तथा बिक्री प्रबन्धक तोकिसकेको छ भनेर भनिएको छ।
यो थियो नागरिकको समाचार। हामीसँग अरू पनि समाचारहरू बाँकी नै छन्, त्योभन्दा पहिले लिँदैछौँ एउटा छोटो विश्राम। इटलीबाट ल्याइएका हतियार भन्सारमा अलपत्र। यो अन्नपूर्ण पोस्टबाट लिएको छु यो समाचारलाई। समाचारमा भनिएको छ, नेपाल प्रहरीका लागि इटलीमा खरिद गरिएका हतियार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सारमा 20 दिनदेखि अलपत्र छ। वास्तविक मूल्यभन्दा तेब्बर बढी रकम तिरेर ठेकेदार मार्फत ल्याइएका ती हतियार आवश्यक कागजातको अभावमा भन्सारमै थन्किएका हुन्। सरकारले निर्णय गरेपछि भन्सार छुटमा हतियार ल्याउन पाइने व्यवस्था छ, तर प्रहरी र ठेकेदार कम्पनीले भन्सार छुटको कागजात पेश नगरेकाले भन्सारबाट हतियार बाहिर निकाल्न नसकिएको हो। हतियार ल्याएर भन्सार क्षेत्रमा राखिए पनि यति लामो अवधिसम्म पनि कागजात तयार गर्न नसक्नुलाई भन्सारकै कर्मचारीले पनि अनौठो मानेका छन् भनेर भनिएको छ। अर्कोतिर विद्युत सम्झौतामा छलफल गर्न निम्तो भन्ने शीर्षकको समाचारमा नेपाल भारत विद्युत व्यापार सम्झौताको मस्यौदामा छलफल गरी अन्तिम रूप दिन भारतले नेपाल सरकारलाई आमन्त्रण गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी स्वदेश फर्केको 2 साता नबित्दै भारतले सम्झौता टुङ्गो लगाउन नेपाली अधिकारीलाई नयाँ दिल्लीमा बोलाएको हो। काठमाडौँ स्थित भारतीय दूतावासले अघिल्लो साता परराष्ट्र मन्त्रालय मार्फत ऊर्जा मन्त्रालयलाई चिठी लेखी सचिव स्तरीय छलफलका लागि बोलाइएको जानकारी ऊर्जा मन्त्री राधा गेवालीले दिइन्। भारतबाट ऊर्जा व्यापार सम्झौताबारे छलफल गर्नका लागि नेपाल सरकारलाई औपचारिक पत्र आएको छ। उनले मङ्गलबार मन्त्रालयमा सञ्चारकर्मीहरूसँग भनिन्, अब छिटै मिति तय गरेर हाम्रा ऊर्जा सचिव भारत जानुहुनेछ भनेर चाहिँ विद्युत सम्झौता गर्न निम्तो दिएको शीर्षकको समाचारमा छापिएको छ भने एमालेमा अपशब्द प्रयोग गर्न रोक भन्ने अर्को समाचारमा एमाले केन्द्रीय कमिटी बैठकमा अमर्यादित र अपशब्द प्रयोग गर्न रोक लगाउने आचार संहिता तयार पारेको छ। केन्द्रीय कमिटीको मङ्गलबारको बैठकमा वितरित बैठक सञ्चालन आचार संहितामा अपशब्द प्रयोग गर्न नपाइने उल्लेख छ भनिएको छ भने प्रधानमन्त्रीले भने म सुतेको छैन। यो समाचार म कहाँ सुतिरहेको छु, नियमित काम गरिरहेकै छु त। प्रधानमन्त्री सुशील कोइरालाले मङ्गलबार सञ्चारकर्मीसँग भेट हुने बित्तिकै आफ्नो स्वास्थ्य अवस्थाबारे भने। राष्ट्रिय सतर्कता केन्द्रको वार्षिक प्रतिवेदन सार्वजनिक गर्न आयोजित कार्यक्रममा सहभागी कोइरालाले आफ्नो स्वास्थ्यबारे सही समाचार सम्प्रेषण गर्न पनि सञ्चारकर्मीलाई आग्रह गरे। प्रधानमन्त्री बिरामी छ, सुतिरहेको छ, केही काम गर्दैन भनेर किन गलत समाचार छाप्नुहुन्छ? कोइरालाले भने, म नियमित काम गरिरहेको छु, जे हो त्यो समाचार छाप्नुहोस् न। उनले पत्रकारहरूलाई पनि मुलुकको चिन्ता हुने भएकाले सही समाचार दिन चुक्न नहुने बताए। गलत समाचार दिनुभयो भने मुलुक पनि गलत बाटोमा जान्छ। तपाईहरूले पनि मुलुकको चिन्ता गरेर सही समाचार छाप्नु पर्यो उनले भने। प्रधानमन्त्रीले भने, म सुतेको छैन। यो शीर्षक समाचारमा अन्नपूर्ण पोस्टले छापेको यो अगाडिकै पृष्ठको समाचार अन्नपूर्ण पोस्टको। डाटा परिचालन गर्न असफल भनेर अन्नपूर्ण पोस्टको अर्थतन्त्र पृष्ठमा छापिएको समाचार प्रतिबद्धता भए अनुसारको सहयोग रकम लिन नसकेको बताउँछन्। यो चाहिँ नेपालको विगत 4 वर्षको अवधिमा दात्री निकायले सहयोग दिने प्रतिबद्धता गरेको 1 खर्ब रुपियाँ खर्च गर्न सकेको छैन। अर्थ मन्त्रालयको वैदेशिक सहायता समन्वय महाशाखा विभागको तथ्याङ्क अनुसार सन् 2011 देखि 14 सम्म दात्री निकायले करिब 3 खर्ब 59 अर्ब सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। तर यस अवधिमा निकायले करिब 2 खर्ब 60 अर्ब रुपियाँ मात्र निकासी गरेका छन्। नेपालले यो रकम खर्च गर्न नसक्दा यो अवस्था आएको हो भनेर डाटा परिचालन गर्न सरकार असफल भन्ने शीर्षक राखेर अन्नपूर्ण पोस्टको अर्थतन्त्र पृष्ठमा छापिएको समाचार। संविधान निर्माण प्राथमिकतामा परेको समाचार पनि छ हामीसँग, तर त्योभन्दा पहिले लिँदैछौँ यो अन्तिम विश्राम। दर्शकवृन्द, यो विश्रामलाई केही प्राविधिक कठिनाइ परे जस्तो छ। यस बीचमा म यो समाचार सम्प्रेषण गर्दैछु। नेपाल समाचार पत्रको संविधान निर्माण प्राथमिकता भन्ने शीर्षकको समाचारमा भनिएको छ, 9औं महाधिवेशन पछि नेकपा एमालेको दोस्रो केन्द्रीय कमिटी बैठक मङ्गलबारदेखि प्रारम्भ भएको छ। पहिलो बैठक केवल औपचारिकतामा मात्र सीमित भएकाले यो दोस्रो बैठक महत्त्वपूर्ण मानिएको हो। 9औं महाधिवेशनको समीक्षा, महाधिवेशनले गरेका निर्णयलाई संस्थागत गर्ने, संशोधित संविधान टुङ्गो लगाउने, स्थायी कमिटीलाई पूर्णता दिने, पोलिट ब्युरो निर्वाचन गर्ने एवं अन्य जिम्मेवारी बाँडफाँड समेत यही बैठकले गर्नेछ भनेर संविधान निर्माण प्राथमिकता भन्ने शीर्षकमा राखेर नेपाल समाचार पत्रले समाचार छापेको छ भने
इबोला भाइरसप्रति सरकार उदासीन भनेर छापिएको अर्को समाचारमा पश्चिम अफ्रिकामा महामारीकै रूपमा फैलिएको इबोला भाइरसको खतरा नेपालमा पनि उच्च रहेको छ। विश्वले यो रोगलाई उच्च खतराको संकेत दिइरहँदा समेत नेपाल सरकार र राजनीतिक दलहरूले अन्तर्राष्ट्रिय विमानस्थलमा स्वास्थ्य डेस्क राख्न तदारुकता नदेखाउनु लज्जास्पद विषय बनेको विज्ञहरू बताउँछन् भनेर यसले भनेको छ भने इबोला भाइरस के हो भनेर यहाँ भनिएको छ। यो बाँदर र चमेराबाट सर्ने खतरनाक रोग हो। यो रोग लागेको मान्छेलाई सुरुमा सामान्य ज्वरो आउने, घाँटी दुख्ने र पखाला लाग्ने गर्छ। यो रोग लागेपछि 90% मानिसको मृत्यु पक्का छ, उपचार नै छैन भनेर भनिएको छ। सहमतिको आधार खोज्दै प्रचण्ड र बाबुराम भनेर छापिएको अर्को समाचारमा एकीकृत नेकपा माओवादीमा देखिएको विवाद समाधान गर्नका लागि अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता डाक्टर बाबुराम भट्टराई सहमतिको आधार तय गर्न सक्रिय भए पनि अडानका कारण सहमतिको आधार फेला पार्न सकेका छैनन् भनेर भनिएको छ। अघि भने जस्तै अब यो अन्तिम विश्रामको पालो आएको छ। भारतीय सहयोग बजेटभित्र पार्न पहल कान्तिपुरको समाचार हो। भारतले साना परियोजना विकास कार्यक्रम अन्तर्गत स्थानीय तहमा दिइरहेको प्रत्यक्ष सहयोगलाई सरकारी ढुकुटी मार्फत आफ्नो प्राथमिकता अनुसार खर्च गर्न पाउनुपर्ने नेपालले प्रस्ताव गरेको छ। स्वास्थ्य एवं शैक्षिक संस्था पूर्वाधार विकास लगायतका क्षेत्रमा भारतीय दूतावासले आफ्नै पहलमा बाँड्दै आएको रकमलाई नेपाल सरकारले आफ्नो बजेटभित्र पार्न चाहेको हो। एआईजीमा बढुवा रोकिँदा 11 अधिकृतको अवकाश, यो शीर्षकको समाचार। नेपाल प्रहरीमा रिक्त 7 अतिरिक्त महानिरीक्षक एआईजीको बढुवा प्रक्रिया रोकिँदा 11 प्रहरी अधिकृत समय अगावै अवकाश पाएका छन्। चाँडै बढुवाको निर्णय नभए अहिले एआईजीको दर्जाने चिन्ह लगाउने दिन कुरिरहेका सहित सबै 13 नायब महानिरीक्षकले पनि अवकाश पाउनेछन्। अर्को समाचार छ एउटै रुखले 36 लाख भन्ने शीर्षकको समाचार र यसमा भनिएको छ रामेछापबाट प्रेषित समाचार हो। एउटा रुखबाट वर्षभरिको कमाई कतिसम्म होला? 1000, 10,000 या लाख, सायद कसैले अनुमान गर्ला। मजुवाका धनबहादुर लामाको एउटै रुखको वार्षिक कमाई 36 लाख रुपियाँ पुगेको छ भनेर भनिएको छ। यो बोधचित्तको रुख हो र जसको वर्षको 2 छिमल बेच्दा उनलाई धनवर्षा भइरहेको छ। पैसाको झोला बोकेर क्रेता घरमै आइपुग्छन्। पहिले उक्त रुखमा फल्ने दानाबाट उपार्जन होला भन्ने कल्पना समेत पनि थिएन। गेडा फल्थ्यो, झर्थ्यो, रहँदासम्म तिनै दाना उनेर माला लगाउनु पर्छ भन्ने जाने उनलाई बाँडे। 3 वर्ष अघि नै उनले चाहिँ बोधिचित्तको फल बेचेर 12.5 लाख रुपियाँ कमाए। त्यो कुरा सञ्चार माध्यममा आयो, जसबाट झन चर्चा भएर कमाई 22.5 लाख पुग्यो भनेर भनिएको छ र एउटै रुखले 36 लाखसम्म आम्दानी दिएको समाचार कान्तिपुरले छापेको। नयाँ पत्रिका लेख्दछ संविधान सभाले कति काम गर्यो भनेर यहाँ चाहिँ यसको चाहिँ लिस्ट पनि यहाँ छ। कामको विवरण दिएको छ कि विषयगत समितिका सभापति चयन भएको, विषयगत समितिको क्षेत्राधिकार निर्कोल भएको, सचिवालयले समितिको कार्यालय र जनशक्ति व्यवस्थापन गरेको चीजहरू चाहिँ यसले यो नयाँ पत्रिकाले छापेको छ। भनेदेखि सक्कली प्रहरी सम्मेलनमा नक्कली प्रहरी भनेर पनि यहाँ छापिएको छ। यो चाहिँ सक्कली प्रहरीको सर्वसाधारणलाई सरकारी कर्मचारी बनाएर मानव तस्करी गर्ने आइएमआई इन्टरनेसनलका सञ्चालक किशोर थापा पक्राउ भनेर चाहिँ यहाँ भनिएको छ। अनि पोलिट ब्युरोमा प्रवेश पाउन एमाले युवाको दबाब भन्ने शीर्षकमा एउटा समाचार छ भने बोल्ने समय अपुग भएपछि संसदमा थापाको आक्रोश भनेर नयाँ पत्रिकाले समाचार छापेको छ। सञ्चय कोष, लगानी कोष र बीमा संस्थानका कर्मचारी करोडपति हुँदै भनेर कारोबारले छापेको समाचारमा आफ्नै जिल्लामा निर्माण भइरहेको माथिल्लो तामा कोशी जलविद्युत आयोजनाको 50 किता सेयर सुनिश्चितका लागि स्थानीयवासी आन्दोलित छन्। तर आयोजनाको मुख्य लगानीकर्ता कर्मचारी सञ्चय कोषका प्रत्येक कर्मचारीले भने बिना परिश्रम 3050 किता सेयर पाउने भएका छन्। सञ्चय कोषले प्रचलित ब्याज दर भन्दा महँगो 12% ब्याज दरमा आयोजनामा 10 अर्ब ऋण प्रवाह गरेको छ भनेर भनिएको छ। यसै वर्ष देशभर टेलिकम अप्टिकल फाइबर भन्ने शीर्षकमा छापिएको समाचारमा नेपाल टेलिकमले चालु आर्थिक वर्ष 71-72 भित्र देशका सबै जिल्लामा अप्टिकल फाइबरको सञ्चालन विस्तार गर्ने भएको छ। मोबाइल टेलिफोन तथा डेटा सेवाको गुणस्तरीय सुधार गर्नका लागि कम्पनीले सबै जिल्ला सदरमुकाममा अप्टिकल फाइबरको नेटवर्क विस्तार गर्न लागेको हो। टेलिकमले हालसम्म 58 जिल्लामा फाइबर सञ्चालन विस्तार गरिसकेको छ भनेर भनिएको छ।
साप्ताहिक एउटा मेरो हातमा आइपुगेको छ जनआस्था साप्ताहिक। यसले भन्छ प्रमले उपप्रमलाई धम्काएपछि, यो शीर्षकको समाचार छ भने अर्थ जगतमा फेरि एउटा अचम्म अर्को समाचार शीर्षक छ जोगीहरू युवतीमाथि किन खनिए। यो अर्को समाचार छ भनेदेखि यस्तै यस्तै विदेशी आए बल्ल चाल पाए जस्ता समाचार शीर्षकहरू राखेर जनआस्था साप्ताहिकले अगाडिको पृष्ठमा आफ्नो समाचारहरू छापेको छ। दर्शकवृन्द, पत्र पत्रिकाका ताजा समाचारबारे हामीले यहाँलाई जानकारी दियौँ। भोलि फेरि आजकै समयमा उपस्थित भएर भोलिको पत्रिकामा छापिएका जानकारीमूलक ताजा समाचारहरू यहाँ समक्ष राख्नेछौँ। आजलाई नमस्कार।